यहाँहरुलाई आज कोइरालाको अचार बनाएर देखाउन गइरहेको छु। हेर्नुस् त यो मैले बोइल गरेको कोइराला, यसलाई चाहिँ यो भाँडामा राख्छु म। अब म यसमा बोइल गरेर म्याश गरेको आलु राख्छु। अब यो हरियो खुर्सानी, यो चाहिँ मैले टमाटरलाई बोइल गरेर अनि ग्रिन्ड गरेको छु। अब म यसमा नुन राख्छु। अब रातो धुलो खुर्सानी, त्यसैगरी म थोरै काश्मिरी मिर्च राख्छु। अब यो भुटेर पिसेको तिलको धुलो। अब म यसमा चुक अमिलो राख्छु। यसको सट्टा यहाँहरुले लेमन राख्न पनि सक्नुहुन्छ। हेर्नुस् त मैले यो अचार झान्नको लागि तोरीको तेल तताएको छु। यसमा म थोरै बेसार फुराउँछु। त्यसपछि अलिकति मसला पनि फुराउँछु। जिरा धनिया पाउडर, अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हेर्नुस् त कोइरालको अचार रेडी भइसकेको छ। एकदमै मिठो बनेको छ यो अचार। यहाँहरुले पनि यसरी नै ट्राई गरेर खाना तथा खाजासँग लिन सक्नुहुन्छ।